मैले मैले शिवजी पशु पति जाँदा भन्यो भाषण दिनु आएको होइन के भयो देशमा राजले मैले माफ मागे के गर्न सोधे सोध्यो मलाई उनले उल्टा नेपाली छ कि छैन हामी त्यो राली सीताको पाइलामा भेटे शिवको चेलाहरू पिपो बोटको फेदमा अधि पछि कुइरेनी खोजे आएको धर्म लग्यो हाम्रो बाबाजीलाई युनाइटेड स्टेट्समा शिवले पत्याउन सकेन सोध्यो के भयो मेरो Your hand, Robert.